गएर तान्छ कि जस्तो गर्ने रहेछ होइन अबे भनेर त्यहाँ छिटछिट ढोका खोल्छु त ढोका घच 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 गर्छु नि टाउको चिलाहरू धुन्न भयो हेर्नु न त देउता आज्ञा छ तपाईँलाई कर्कलो गले चाहिँ लत्रक्ती यस्तो भएको छु बाबु हिँड्दा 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 त्यो इनर्जी ड्रिङ्क खाँदै हिँड्दै इनर्जी ड्रिङ्क खाँदै हिँड्दै गरेको छु कवि कवि मेरो दिल खयाल त खोला पारी बजार माया तिरै नजारा भाउने गौडा जत्रोलाई करोड भन्छन् आफूसित लाख रुपियाँ मात्रै छ नक्कल पार्दै आउँछु म त तिम्रै माया छ र माया तिरै नजर ए स्यामरन त्यतै बिलाउस त्यतै मरुस त्यतै बसे त हुन्थ्यो नि पनि भनेछन् गरे कमेन्टमा ठिकै छ मेरा सत्तुर पनि छन् मितुर पनि छन् पोखरी भयो यहाँ फेवातालको पानी त के हो र त्यहाँको त्यस्तो पानी भयो त्यो संसले मन पारेर घाए पहिलो चोटि दाई आए म इजरायल रे लै सलाला यो त नयाँ होइन पुरानै हो यही नेपालमा किनेको यी चस्मा चिडिक्क उहाँ हल्का कपाल पालेको छु काटे पनि दारी हल्का कपाल पालेको छु काटे पनि दारी तिम्रै निम्ति आएको म त नक्कल पारी पारी मायातिरै नजार यही माया छ र पो संसार छ यो माया नै छैन भनेदेखि त केही छैन नि मायामै अल्झेको संसार हो नि बाबु यसरी गिदाई दे दङ्गै पुतली जम्मा भित्र गएर पिसा फेरेपछि त्यहाँ यसो बटन दबाउँदा अर्काको सजी सजाउ चिटिक्क छ आफ्नो केही छैन सम्झि ल्याउँदा केही छैन जिन्न के कलधर पानीको गाला टोक्न त टोकेँ मैले चाहिँ सार्वजनिक गरिनँ आफूले किनेर त के ल्याउँथ्यो र नि हजुर अब यही हो मेरो पहिचानको खुर्पेटो खुर्पेटो लगाएको त्यस्तै जस्तो लगाएको त्यस्तै लिएँ जिउँदै आएको छु क्यार धन्न मरिनु उता हमासले झन्नै तमास देखाइदिएन आएँ रमाइलो तरिकाले आएँ अब ब्राडफोर्ड आउनुहोस् र आफ्नो अमेरिका गएर पढ्ने सपना पुरा गर्नुहोस् रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली वैदिक आयुर्वेद सेवा प्रणालीमा हड जोर्नी तथा हाड कम्मर दुख्ने पूर्ण निको बनाउन सम्भव छ श्याम सर स्वागत छ ल सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु र यति बेला म अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा आइसकेको छु र कहाँबाट आयो भन्नुहुन्छ भनेदेखि म इजरायलबाट आएको कति दिनको बसाइ भयो सर इजरायलमा इजरायलमा मेरो 11 तारिक गएको थिएँ म 21 आएँ भनेपछि 10 दिन बल्ल आएँ कति पैसा कमाएर फर्किनु भयो त इजरायल कति हो कति यता झोला भरि छ यता झोला भरि छ कति हो कति कति भन्यो धेर भन्नुहुन्न फेरि माउँछन् मान्छेले फेरि भनेपछि करोडै ल्याउनु भयो क्या इजरायल गएर ल्याएँ हुम्ला भोलि आउँछ कहाँ उसमा खातामा आउँछ भोलि खातामा आउँछ तपाईँ एलिना चौहान सँगै जानुभएको थियो होइन बिचमा एलिना चौहानको बिहे सकिएपछि तपाईँ आइपुग्नु भयो बिहेमा निम्त थिएन त्यही भएर म उतै उतै बसेँ कि त्यही भएर के उतै बिहे गरेर बस्नुभयो तपाईँ पनि होइन गरम गरम त भएको थियो तर पनि फेरि घरकी सम्झेर फेरि फर्केँ घरकी सम्झना आउँछ बाहिर केटी देखेपछि लौ सम्झना आउनु त यही सम्झना मायाले त हो नि यो संसार चलेको यही माया छ र पो संसार छ यो माया नै छैन भनेदेखि त केही छैन नि मायामै अल्झेको संसार हो नि बाबु इजरायल बसाइ कस्तो भयो समग्र रूपमा कार्यक्रम चाहिँ कस्तो भयो नि पक्कै पनि र देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले हेर्दै हुनुहुन्छ र म चाहिँ विशेष गरेर नेपाल मगर सङ्घ जिल्ला शाखा जिल्लाभन्दा देश शाखा इजरायलको निमन्त्रणमा नयाँ वर्ष 2081 मान्नको निम्ति गएको थिएँ धन्न 81 साल भोरि नै त्यतै बस्छु कि जस्तो लागेको थियो धन्न आएँ आउन पाएँ किनभने मेरो कार्यक्रम चाहिँ 11 गते गएर 12 कार्यक्रम थियो 12 अप्रिलको र 13 फर्किने क्रममा मसँगै जानुहुने कलाकार हाम्रो के अरे एलिना चौहानजी अर्को देश साइप्रस कता जान परेर बिहानै जानुभयो र उहाँ त्यो अर्को देशबाट आउन सफल हुनुभयो म चाहिँ बेलुका जानियो भन्ने क्रममा 13 तारिकको बेलुका चाहिँ
फेरि उहाँ इजरायलमा इरानद्वारा आक्रमण भयो र सबै हवाई सेवाहरू सबै बन्द भयो. यो जिपिएस प्रणाली अन्तर्गतबाट चल्दो रहेछ कि यो हवाई भनेको यो हवाई मार्ग चाहिँ त्यसरी जिपिएस प्रणालीबाट चल्दो रहेछ. त्यो सबै क्लोज भयो अनि त्यसपछि म त्यतैतिर बस्न पऱ्यो अनि एयरपोर्टबाट फर्किँदै आउँदै फर्किँदै गर्न परेको थियो. फेरि दुबई हुँदै फेरि खुल्न लाग्यो, फेरि फ्लाइट दुबईमा आउन लागेको, फेरि दुबईमा फेरि भीषण पानी पर्यो. त्यसपछि पोखरी भयो, यहाँ फेवातालको पानी त के हो र त्यहाँको त्यस्तो पानी भयो. त्यसपछि त्यस्तै त्यस्तै भयो र अनि त्यही भएर आज बल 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 फेरि उहाँ इजरायलबाट इथियोपिया भन्ने देश जिन्नकिया नसुनेको देश पनि टेकियो. इथियोपियाबाट दिल्ली, दिल्लीबाट सिल्ली हुँदै यहाँ नेपाल आइयो. कति दिनको यात्रा भयो? जम्मा मेरो 10-11 दिनको भयो. प्लेनमै हिँडेको, हिँडेकै 5-6 दिनै हिँड्यौँला. जान 2-3 दिन, आउनु 2-3 दिन, हैरानै हो, टाढा रहेछ. त्यस्तो भयो र अब फेरि फ्लाइटमै फेरि उहाँ भैरवा जान छ, हैरान छ फेरि. त्यस्तो छ अनि मैले 2 गते नेपाल फर्किन्छु र 3 गतेबाट मेरो नियमित कार्यक्रमहरू सम्हाल्छु भनेको थिएँ. 2 गते मेरो 3 गते लमजुङ महोत्सव छुट्यो. लमजुङ महोत्सवका सम्पूर्ण दिदीबहिनी दाजुभाइ लगायत आयोजकप्रति पनि क्षमा चाहन्छु. 4 गते मेरो फेरि पोखरा थियो आलु महोत्सव, हेम्जा महोत्सव, त्यसमा पनि जान भ्याइनँ. सम्पूर्ण आयोजकप्रति पनि क्षमा चाहन्छु. 5 गते चाहिँ उहाँ कञ्चन गाउँपालिका हरैया के अरे बुद्ध रङ्गशाला भन्ने ठाउँमा थियो, त्यसमा जान पाइनँ र फेरि 8 गतेलाई सारियो. 8 गते आज के अरे हिजो आउन पनि भ्याइनँ, फेरि हिजोको कार्यक्रम बल्ल आज सारेछु. फेरि उहाँ पूर्वी रुकुम पनि जान भ्याइनँ, यतातिर प्युठान पनि जान भ्याइनँ. अब आजबाट म अरू नियमित कार्यक्रमहरू जानेछु. आज म यो कञ्चन गाउँपालिका रूपन्देही बुद्ध रङ्गशाला हरैया जाँदैछु भनेदेखि भोलि म गल्याङ बजार स्याङ्जामा, पर्सि म गोर्खा पालुङटार तपाईँको गाउँ होइन त त्यहाँ जाँदैछु लगायत म नियमित कार्यक्रम अब सम्हाल्नेछु. सबैलाई म आउन नपाएकोमा क्षमा चाहन्छु. मान्छेले ए स्यामरण त्यतै बिलाउस, त्यतै मरुस, त्यतै बसे त हुन्थ्यो नि पनि भनेछन् गरे कमेन्टमा. ठिकै छ, मेरा शत्रु पनि छन्, मित्र पनि छन्, म जिउँदै आएको छु, अब फेरि केही गर्छु. तिनको अगाडि फेरि नाचेरै हाँसेर हिँड्ने फेरि. अब घाटा लाग्यो 10 दिनको बिचमा त जिन्दगीमा घाटा नाफा भन्ने कुरा हुँदो रहन्छ. अब बाँच्नु नै ठुलो कुरा रहेछ. हेर्नु इजरायलबाट के लिएर आएँ भने अब सुस्त सुस्त विश्वयुद्ध हुँदैछ कि भन्ने सूचना लिएर आएको छु मैले. के लिएर आउने हो यो त नयाँ होइन, पुरानै हो. यही नेपालमा किनेको यी चस्मा चिडिक्क उहाँ जापान जाँदाखेरि हाम्रो हुमा राणा दिदीले दिनुभएको 6 मुखे चस्मा चाहिँ हाम्रो चेतन कार्की भाइले के अरे घरती भाइले दिएका हुन् के अरे, त्यसले पनि बजार खाएको थियो. र यस्तै छ सबैलाई किन हेर्ने है सर होइन हल्का कपाल पालेको छु काटे पनि दारी, हल्का कपाल पालेको छु काटे पनि दारी, तिम्रै निम्ति आएको म त नक्कल पारी पारी, मायातिरै नजार ए स्याङ्जा आधी खोला खोला पारी बजार, मायातिरै नजार स्याङ्जा आधी खोला खोला पारी बजार, मायातिरै नजार. यो गीत पनि भर्खर हिजो आएको छ मेरो आफ्नै युट्युब च्यानल स्यामरण अफिसियलमा आएको गीत हो. यो पनि हेरिदिनु होला सबैले. यो हाम्रो सुनिता नेपाली हाम्रो स्याङ्जाली बहिनीको तर्फबाट माया गुरुङ म भइहालेँ, यसै गरी रवि कार्की, यसै गरी विष्णु पराजुलीले गाउनु भएको गीत हो. सबैले हेरिदिनु होला मायातिरै नजर भन्ने त्यो गीत पनि हेरिदिनु होला. लगायत गीतहरू छँदैछन्. मैले पालेको त होइन, आफै यस्तो लामो भएको पाल्न त किन पाल्ने, मैले खान दिनु परेछ नि, लाउनु दिनु परेछ नि, आफै लामो भयो.
जस्तो प्लेनको यात्रामा अब धेरै दिन यात्रा गर्नुभयो होइन, अहिले म गाबा गले झैँ कर्कलो गले झैँ लत्रै यस्तो भएको छु बाबु, हिँड्दा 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 त्यही इनर्जी ड्रिङ्क खाँदै हिँड्दै गरेको छु, त्यही इनर्जी ड्रिङ्कको पावरले हो यति बढेको। प्लेन काण्ड सुनाउनु न आज, के क प्लेन काण्ड? प्लेन टोइलेटभित्र थुन्नेको त्यो घटना, ए टोइलेटभित्र थुन्नेको काण्ड चाहिँ, भित्र गएर पिसा फेरेपछि त्यहाँ यसो बटन दबाउँदा गएर तान्छ कि जस्तो गर्ने रहेछ होइन, अबि भनेर त्यहाँ छिटछिट ढोका खोल्छु त ढोका घच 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 गर्छु नि हुन्न, यसो गरेर तान्न पर्दो रहेछ, मैले त बाहिर धकालेँ के, त्यही भएर एकछिन थुन्ने थिएँ त्यही हो। कति घन्टा थुन्नु? घन्टा होइन मिनट हो, जस्ट 5 मिनट। कुन कुन देश आएको छ सर? कुन देश? हङकङ जाँदाखेरि कुरा हो, अस्ति नै चञ्चले मन पारेर घाएल पहिलो चोटि दाई आए म इजरायल रे लैसलाला मन पार्दै घाएल पहिलो चोटि दाई आए म इजरायल रे लैसलाला यसर गिदाई दे दङ्गै पुतली जम्मै चिप्सले दर झऱ्यो होला नि फुल लाउने अलिअलि कति यति यति डलर भए भनेपछि शारदा नेपाली हुन्छ अलिअलि हुन्छ कि 60 लाख त्यत्र त हुन्न 60 लाखको पछाडिको जिरो हटाएर जति हुन्छ हो। तपाईँले झोलामा के के ल्याउनु भएको? चक्लेट त बाँध्नु भयो एयरपोर्टमा, चक्लेट बाँडेको चक्लेट ल्याएको छु, यसो गिफ्ट सिफ्ट हो, आफूले किनेर त के ल्याउँथ्यो र नि हजुर, अब यही हो मेरो पहिचानको खुर्पेटो लगाएको त्यस्तै जस्तो लगाएको त्यस्तै ल्याए खुर्पा त उता विदेशतिर लानु दिन्न नि, अब नेपालतिर चाहिँ खोया छ, यो पनि भाग्यमानी खोया हो, युके पनि घुम्यो, जापान घुम्यो, हङकङ घुम्यो, अहिले इजरायल पनि घुमेर आएको, जता चिला छ त्यतै सकेर घोट्न पर्छ काम चाहिँ त्यसको खोज्ने कामको लागि त खोया प्रयोग भयो के को लागि खोज्ने भएर केही पनि बुझिनँ त्यही हो हजुर जे भन्नुभएको त्यही हो। इजरायलका तरुणहरूले पर्खाउँदा चिलार धुन्नान भयो हेर्नु न बाबु देउता आ गया सर तपाईँलाई है सबैलाई नमस्कार है नमस्कार छ दाएर बाएलाई सलाम छ मेरो मायालाई इजरायलका तरुणहरूले स्याम्रानको गाला टोके भन्ने खबर बाहिर होइन गाला टोक्न त टोके मैले चाहिँ सार्वजनिक गरिनँ टोके थिएँ बरा लामखुट्टेले पनि टोके उहाँ इन्डियामा हिजो राति उहाँ दिल्लीमा बस्दाखेरि लामखुट्टे बढी भ्याएछ म त हैरान भएँ र सबैप्रति सम्मान व्यक्त चाहन्छु इजरायल अरू के के हेर्नुहुन्छ वास्तविक राम्रो राम्रो कुरा गर्नु नि त्यो घडी लगाएको खाएको कुरा गर्नुहुन्छ यस्तो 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 रहेछ भन्ने कुरा गर्नु नहुनु नहुनु कुरा गर्नुहुन्छ के ल्याइदिनु सिङ्गर जिन जियन हो कि जियन ल्याइदिएछु जिउँदै आएको छु के धन्न मरिनु उता हमासले झन्नै तमास देखाइदिएन आएँ रमाइलो तरिकाले आएँ ए संसारकै सबैभन्दा होचो ठाउँ त्यो डेड सी भन्दा रहेछ मृत सागर भन्ने नुनै नुनको पानीमा पौडेर पनि आएँ देखेर आएँ ए रमाइलो रहेछ के गर्ने अर्काको रमाइलो देखेर आफ्नो उसमा छैन घेङ्रेङ अर्काको त सजी सजाउ चिटिक्क छ आफ्नो केही छैन ठिकै छ बन्द छ नेपाल बन्दैछ नेपाल चिन्ता नमानौँ है ल ओके आई लभ यु थ्याङ्क यू छोरीको लागि चाहिँ के ल्याउनु भएन छोरीलाई चक्लेट ल्याइदिएछु अब घर गएर अब ठुली भइसकिछन् अब मैले ल्याइदिएको कपडा नमिल्ला दिन्छु धेरैले दोस्रो स्याम्रा नै हेर्न खोजे पहिले हो त छोरो बाउ चाहिँ खै भेटघाट छैन के अरे बाउ अब स्याङ्जा जिल्लामा त जान्छु घर आँटेको दिन जान भ्याउँदिन फेरि यता आउँछु फेरि कता कता झिन् जता घिन्तौँ घिन्तौँ त्यतै हिँड्तौँ हिँड्तौँ हो अब के गर्ने त त्यही छ एक महिनामा कति कमाउनुहुन्छ तपाईँले आज भोलि खै हिसाब गर्नु त भ्या छैन अब पहिला अब
दिना 150-200 टिप्स हुँदा पनि चलेकै थियो, अहिले दिना 40-50 हजार पनि हुन्छ, कहिले 2-3 लाख पनि हुन्छ, हुँदा पनि यो मन अझै के गर्नु पाए हुन्थ्यो, पहिला एक आफ्नो भाडा बस्न पाए हुन्थ्यो झैँ हुन्थ्यो, अब एउटा घर भयो हुन्थ्यो झैँ भएको छ, फेरि घर किनिसक्नु भयो त तपाईँले? घर त किनिएको छैन, डिजाइन चाहिँ मनमा नै गरिरहेको छु, त्यत्रो यत्रो काखनमा यत्रो घर हुँदा मेरो पनि एउटा घर भइदियो हुन्थ्यो, धेरै होइन दुईवटा तला जत्रो घर, एक तला कोही कोही पाहुना आउँदा राख्ने, एक तला बुढाबुढी बस्ने भन्ने भएको छ, खै मनको कुरा मनमै रह्यो। घरहरू त किनिसक्नु भयो? घरहरू त अब उता रामदीतिर गए उतै पाइएला, यता आरघाटतिर गए आर त्यतै पाइएला, पाइन्छ जता गए पनि पाइन्छ, पैसा पैसाले घर किन्नुभयो भने त ए काखना घरहरू के पाइन्थ्यो र नि, काखना यत्रिको हौ नि गौडा जत्रोलाई करोड भन्छन्, आफूसित लाख रुपियाँ मात्रै छ, कारोबार करोडभन्दा मुनिको हुन्न काठमाडौँमा, त्यही भएर भाउस ए गाउँतिरै छ जत्र पनि ठुल्ठुलो गरा छ, पाटा छ, खेतबारी छ, डाँडै छ, वडा नम्बरै छ हाम्रो जमिन, यहाँ यत्रिकोलाई करोड रुपियाँ हालेर किन गर्ने, बस्न चाहिँ काखना बस्ने, भाडामा बस्ने, भाडामा बस्ने अनि त्यहाँ फेरि इजरायलको एउटा रमाइलो कुराकानी सम्झौँ न, केही छ कि इजरायलको रमाइलो कहानी चाहिँ? अस्ति गएको ए फिल्ममा चाहिँ हवाई फायरिङ हुने रहेछ कि, हवाई फायरिङ हुने त्यो इरानले हानेको पटटटटट गर्ने, त्यस्तो यहीँ खस लाग्यो जस्तो गर्ने, त्यहाँ त्यो इजरायली सरकारले सेनाले फेरि त्यसलाई फर्काउँदो रहेछ, अनि बङ्कर भन्नेमा गएर सुत्न पर्दो रहेछ, जे होस् इजरायलीवासी नेपाली भाषीहरू सबै सुरक्षित रहनुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला, त्यति बेला धरापमै थियो हजुर, तर त्यहाँ बस्नेलाई चाहिँ बानी परिभ्याएरैछ, सरकारले त्यो गोली फर्काउँछ, त्यहीँ आकाशमै परास्त पारिदिन्छ र समुद्रमा फाल्छ भन्ने ढुक्क रहेछ, म पहिलोचोटि परेको फिल्म हेरेँ झैँ भएँ भाउ हजुर, त्यसपछि बङ्करा गएर पनि सुत्यो, त्यही हो अब नेपालको 2058 सालतिर यहाँ माओवादी र सेनाको दोहोरो भिडन्तमा परे जत्तिकै स्थिति छ, त्यहाँ धेरै वर्ष अगाडिदेखि नै लडाइँ चलिरहेको रहेछ, अझै चल्दै पनि रहेछ, युद्ध विराम भएको रहन्छ र सबैलाई सुरक्षित रहनुहोला भन्छु, अब यतातिर पनि अब के हो उतातिरबाट हुँदै हुँदै आउने मेसो छ, त्यही भएर सबैजना सुरक्षित रहनुहोला, कमाउनु होला, रमाउनु होला, ए भोलिलाई पर्सिलाई भनेर बचाउन पनि पर्दैन कि जिन्दगी, हा मादल बज्यो घिन तौ तौ घिन्न कि सम्झि ल्याउँदा केही छैन जिन्न कि, कलधारा पानीको पानीको भर हुने रहेनछ यो जिन्दगानीको, घिन तौ तौ घिन्न कि सम्झि ल्याउँदा केही छैन जिन्न कि, कलधारा पानीको पानीको भर हुने रहेनछ यो जिन्दगानीको, हो कि एकदम एकदम हो कि क्या चल्दो, तपाईँ जापान जाँदाखेरि एउटा काण्ड घटेको थियो नि, के काण्ड भनेर सुनेको थिएँ, खै काण्ड, यो ब्रह्माण्डभित्र काण्डै काण्ड त छ नि, के काण्ड सम्झौँ न यसो, कुन चाहिँ काण्ड, कस्तो काण्ड, तपाईँले पात्नुभयो भन्ने, खाए भात आए पात, पातको के भात, होइन त्यो काण्ड थियो एउटा के हो रमाइलो किस्सा थियो, त्यस्तै थियो, सुनाउनु न सुनाउनु न, ए अस्ति नै भनी बिहाएको त्यो चिसो ठाउँ रहेछ, म जाने बेला चिसो थियो, ए जे पनि खाने गर्ने नि, त्यहाँ चिसो ठाउँमा पादेक पादेक गर्ने त्यही हो भनेको, त्यो मान्छे अगाडि नै फुस्काइदिनु भयो, मैले मान्छेको अगाडि नपुस्क्याम भन्ने, अनि मैले पाँदाको बेला फेरि सेल्फी खिच्न आउने कि, त्यही बेला सेल्फी खिच्न आउने छ्या यिनीहरूलाई गना होला भन्छु, फेरि उताउता जान्छु, यता आउनु न भन्ने, फेरि त्यस्तो कसको फोन आयो,
घरबाट हो म्याडमको होइन यता सामानको फोन हो ए सामानको फोन ल सबैपट्टि सामान छ पहिलोचोटि यसरी इजरायल जान पाइयो खुसी लाग्यो र मगर सङ्घ इजरायलका सम्पूर्ण पदाधिकारीहरू सम्पूर्ण हाम्रो सूर्य राणा श्याम राणाको दाई सूर्य राणाको होल युनिटलाई मुरीमुरी धन्यवाद व्यक्त गर्न चाहन्छु मलाई खाना खुवाए हुनु भने मेरो दिदीहरू सबैलाई मुरीमुरी धन्यवाद छ घुमाइदिनु भयो तामाङ घेदुङ इजरायललाई मुरीमुरी धन्यवाद छ लगायत सबैलाई जे जतिलाई भेटेँ भेट्न प्रयास गरेँ भेट्नुभयो सबैलाई मुरीमुरी धन्यवाद छ मलाई नेपाल र विदेशमा त उही हो धरती एउटै हो संसार एउटै हो तर अब भूगोलको आधारमा उतातिर अलिकता विकास भएको छ र यता नेपालमा चाहिँ अब बन्छ नेपाल बन्दैछ नेपाल र त्यतातिर अब को विकास देख्दा ती चाहिँ यहाँ चाहिँ त केही पनि छैन अब हेरौँ होला नि भन्छु क्या त्यसो भने अन्तिममा एउटा मिठो गीत सुनेर हामी छुट्छौँ अब मेरो गीत भर्खर मेरै आफ्नै युट्युब च्यानलमा आएको खो मायातिरै नजर भन्ने छ हो त्यो सबैलाई सुनाउन चाहन्छु घरै माथि चौतारी त चौतारीमा बारा घरै माथि चौतारी त चौतारीमा बारा नक्कल पार्दै आउँछु म त तिम्रै माया छ र मायातिरै नजर स्याङ्जा आधी खोला खोला पारी बजार मायातिरै नजर स्याङ्जा आधी खोला खोला पारी बजार मायातिरै नजर अन्तिममा मलाई माया गरिरहनु भएको छ गर्दै गर्नुहोला सबैलाई मुरीमुरी धन्यवाद छ र म यसरी इजरायलतिर हराउँदा भन्दा पनि म अलपत्रै पर्दा प्लेन नपाउँदा फेरि एयरपोर्टबाट फेरि फर्किँदा तिनचोटि फर्किँदाको अपडेटहरू मैले दिइरहन्थेँ त्यो अपडेट दिँदाखेरि ए लौ स्यामराना बल्ल खाए त्यतै हराए हुन्थ्यो फलनाको पाप लागेको पनि भनेको थिएन गरे ठिकै छ त्यसो भन्ने पनि भनौँ कोही बात नै आच्छालिक हाम सही सलामत मात्रै कोही बात छैन इजरायलमा इङ्ग्लिस बोल्नु पऱ्यो कि नेपाली नै बोल्नु पऱ्यो त्यता त हिब्रू हिब्रू फर्म गर्छ के हो के हो तपाईँले बुझ्नु भएन कि अब मैले त हिब्रू भाषा नि गिदाइदिने हो इङ्ग्लिसमा नि गिदाइदिने हो अब हिन्दीमा नि गिदाउने हो किनभने एउटा भाषा चाहिँ जान्न पर्दो रहेछ इङ्ग्लिसमा के सुनौँ मैले इङ्ग्लिसमा यस नो इट इज नट प्लीज सिङ वन सङ इन इङ्ग्लिस आई डोन्ट रेडी आउन्न मलाई त कोसिस गर्दैछु भनेको सिक्दैछु भनेको भाषा भन्ने कुरा जान्न पर्दो रहेछ मैले त नेपाली पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म के कहाँ कहाँ कुन कुन ठाउँमा कुन भाषा बोल्छ भने ठेट भाषा खोजीमा मात्रै गरेँ यही छिमेकी राष्ट्र भारत आ जाँदा हिन्दी आउँदैन कोही बात नै आच्छा लेकिन भन्छु अहिले बल्ल यसो गयो भने इङ्ग्लिस पनि जान्न पर्दो रहेछ त्यही भएर के अरे वीरको सन्तान मै हो भने डराउनु त डराइन इङ्ग्लिस बोल्न नजान्नाले धन्नै हराइन भनेको त्यही हो तपाईँ भारत जाँदैनुहुन्छ भारतबाट भर्खर आएको दिल्लीबाट भर्खर ए जाँदैछु सबैलाई चुले निम्ति यही अप्रिलको 28 तारिकमा म जाँदैछु हजुरले पनि अस्ति भर्खर अवार्ड पाउनु भएको छ उहाँलाई पनि नमस्कार व्यक्त गर्न चाहन्छु अझ राम्रो राम्रो खोजमूलक काम गर्दै गर्नुहोला बिल्ला गर्ने अरूलाई होच्याउने अरूलाई त्यो उच्छृङ्खल पार्ने हाले मात्रै प्रश्न नगर्नुहोस् राम्रो राम्रो देश विकास देश सोच गर्ने समाज परिवर्तन गर्ने खालका प्रश्न गर्नुपर्छ अब जस्तो प्रश्न गरे उत्तर उस्तै उत्तर दिन पर्यो हिन्दी के सुनाउनुस् हाम सर जाने छु मैले त एउटा गाइदिनुस् कवि कवि मेरे दिल में ख्याल आता है धन्यवाद सर धन्यवाद ल थैंक यू ल थैंक यू